भन्दाखेरि वेदमा कुनै पनि परिवर्तन छैन हैन। सो यदि परिवर्तन हुन्छ भने त्यो सामान्य व्यक्तिले लेखेको हो भन्ने बुझिन्छ। जस्तो कि हामीले देख्न सक्छौँ कि विभिन्न कुराहरू जस्तो कि संविधानहरूका कुराहरू अथवा चाहिँ विज्ञानमा जति पनि लजहरू आएका छन् तिनीहरूमा परिवर्तन केही न केही भइरहेको छ। जस्तो कि हामीले एउटा शङ्ख भनेको चाहिँ एउटा हड्डी, गोबर भनेको चाहिँ एउटा गाईको मल होइन, मल त नभनौँ त्यही पनि गाईको दिशा होइन। सो भने पछाडि अब हेर्नुहोस् न, हामीले चाहिँ शङ्खलाई चाहिँ एकदम शुद्ध मान्छौँ, तर कुनै बाहिर कहीँ चाहिँ हामी मलामी गएर आएका छौँ भने हामी स्नान गर्छौँ होइन, नुहाउँछौँ। सो भने पछाडि एउटा चाहिँ एउटा हड्डी नै हो शङ्ख, तर त्यसलाई चाहिँ हामी मान्छौँ फेरि होइन, त्यसलाई चाहिँ हामीले पूजा गर्छौँ, त्यो शुद्ध भयो। र यता गाईको गोबर भने फेरि अरूको दिशा हामी गनायो भन्छौँ, हामी राम्रो हामी अशुद्ध मान्छौँ, नुहाउँछौँ, तर फेरि गाईको गोबरलाई हामी शुद्ध मान्छौँ हैन। सो भनेको मतलब के हो त भन्दाखेरि हामीले वाइ वी एक्सेप्ट दिस बिकज इट इज इन वेदा, यो चाहिँ वेदमा रहेको छ, त्यही भएर हामीले यसलाई स्वीकार गर्छौँ। र यसको अहिले साइन्सले पनि पत्ता लगाएको छ कि चाहिँ गाईको गोबर एकदमै यसमा एन्टिसेप्टिक हुन्छ भन्ने कुरा त अहिले हामी देख्न सक्छौँ। युभी रेजहरूबाट बचाउनको लागि गाईको गोबर एकदमै राम्रो मानिन्छ हैन। सो त्यही भएर चाहिँ अब ज्योतिष शास्त्रहरू हामी हेर्न सक्छौँ। ज्योतिष शास्त्रमा के हुन्छ, कहिले के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ ज्योतिष शास्त्रहरूबाट हामीले जान्न सक्छौँ। तर पहिलाको समयमा चाहिँ ज्योतिष शास्त्रहरूलाई चाहिँ जस्तो कहिले पानी पर्छ हैन, अब के रोप्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर अलिक ठुलो प्रयोजनको लागि चाहिँ ज्योतिष शास्त्रलाई प्रयोग गरिन्थ्यो हैन। कुन भवन चाहिँ कसरी निर्माण गर्दाखेरि चाहिँ राम्रो हुन्छ हैन, यस्ता चाहिँ वास्तुशास्त्रहरूको कुराहरूदेखि लिएर अन्य कुराहरू पनि हाम्रो चाहिँ के गरिन्थ्यो, अलिक ठुलो प्रयोजनको लागि गरिन्थ्यो। प्रत्येक कुराहरू चाहिँ भगवानको सेवामा चाहिँ कसरी अगाडि बढ्ने, भगवानको सेवा कसरी राम्रोसँग गर्ने भन्ने यदि यो कुरामा चाहिँ हामीले लगाइयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुने गर्छ हैन। सो प्रिडिक्सन गर्नको लागि पनि वेदले हामीलाई सिकाउँछ हैन। एक्ज्याक्ट छ, हेर्नुहोस् न अहिले हामीले जति पनि हाम्रो क्यालेन्डरहरू हेरौँ न हैन। सो अब पूर्णिमा, औँसी हैन, अनि त्यस पछाडि चाहिँ सूर्यग्रहणहरू, सो यो कुराहरू चाहिँ एकदमै एक्ज्याक्टली हाम्रो चाहिँ केले भन्न सक्छ त, वेदले भन्न सक्छ। त्यही भएर वेद एकदमै महान छ हैन। र वेद भनेको चाहिँ अब एउटा चाहिँ अपौरुषेय भन्ने कुरा त हामीले भनेका छौँ। वेदले आफूलाई नै प्रमाणित गरेको छ कि वेद चाहिँ मान्छेबाट आएको होइन भनेर। हेर्नुहोस् है, अब यसमा अलिकति यसलाई भन्छ सर्कुलर रिजनिङ होइन। सर्कुलर रिजनिङ भनेको चाहिँ के हो त भन्दाखेरि आफैले आफ्नो बारेमा रिजनिङ दिने के होइन। जस्तो उदाहरणको लागि यदि वेद चाहिँ वेदको सोर्स यदि वेद यो छ मानिलिउँ, अब वेदलाई चाहिँ यो वेदलाई प्रमाणित गर्नको लागि अर्को एउटा चाहिँ व्यक्ति या वस्तु निस्कियो भने त के हुन्छ, त्यो वेदभन्दा यो वस्तु ठुलो हुने भयो। जस्तो उदाहरणको लागि जस्तो कि यो खाना अथवा चाहिँ यो डिग्री चाहिँ यो युनिभर्सिटीले सर्टिफाइड गरेको होइन, अथवा चाहिँ यो अर्गनाइजेसनले चाहिँ सर्टिफाइड गरेको भनेर चाहिँ भनियो भने त त्यो व्यक्ति विशेष भन्दा पनि त्यो अर्गनाइजेसन चाहिँ के हुन्छ त, ठुलो मानिन्छ होइन। त्यो चाहिँ त्यसको भ्याल्यु ठुलो हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि त्यही भएर यदि वेदलाई कुनै एउटा XYZ मान्छेले चाहिँ प्रमाणित गर्यो कि यो वेद चाहिँ के छ त, अपौरुषेय छ होइन भनेर भन्यो भने त त्यो के हुन्छ भन्दाखेरि त्यो त वेदभन्दा त्यो मानिस ठुलो रहेछ भनेपछि त्यो मानिस त हामीले अघि नै कुरा गरिसक्यौँ, त्यसमा त डिफेक्ट हुन्छ भनियो भने पछाडि वेद स्वयं भन्छ कि वेद अपौरुषेय हो भनेर होइन। सो यदि बाहिरी मान्छेले चाहिँ वेदलाई सर्टिफाई गर्यो भने त त्यो अर्को व्यक्ति ठुलो भयो नि त वेदभन्दा होइन। सो त्यो भएको कारणले गर्दा हामीले बुझ्नुपर्छ कि जसरी एउटा बच्चा होइन, जसरी एउटा बच्चाले चाहिँ मेरो पिता को हुनुहुन्छ भनेर चाहिँ जान्नु पर्यो भने, मेरो पिता को हुनुहुन्छ भनेर जान्नु पर्यो भने उसले के गर्न सक्छ, उसले सिधै आफ्नो आमासँग सोध्न सक्छ, या त डिएनए टेस्ट गर्नु पर्यो, सबै दुनियाँको भरका सबै व्यक्तिहरूको डिएनए टेस्ट गर्नु पर्यो, जुन चाहिँ फिजिकल पनि छैन र जुन चाहिँ राम्रो पनि मानिँदैन। सो तर उसले चाहिँ आमालाई चाहिँ आमा मेरो बुवा को हुनुहुन्छ भनेर हामीले अहिले पनि त्यही अनुसारले नै त चलिरहेका छौँ होइन। आमाले तिम्रो बुवा उहाँ हुनुहुन्छ भनेर चाहिँ भनिसके पछाडि हामीले त्यसलाई सहजै स्वीकार गरिरहेका हुन्छौँ। त्यही भएर वेद भनेको चाहिँ त्यो आमा हो, वेद भनेको त्यो आमा हो जसले हामीलाई हाम्रो पिता को हो भनेर चाहिँ सिकाउँदछ। त्यसैलाई नै के भनिन्छ त, वेद भनिन्छ है। अनि यस पछाडि चाहिँ हामीले अर्को कुरा के पनि हुन्छ भन्दाखेरि एउटा ल अफ रिमाइन्डर भन्ने पनि छ, जसले चाहिँ वेदलाई मान्नु हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि ल अफ रिमाइन्डर भनेको चाहिँ के हो त भन्दा, रिमाइन्डर भनेको के हो भन्दाखेरि जस्तो कि उदाहरणको लागि चाहिँ यो कलम यहाँ खसेको छ, यो कलम यहाँ छ, यो टेबलमा छ, कहीँ कतै खस्यो, त्यस पछाडि मैले भने कि यो कलम चाहिँ मेरो हो भनेर मैले भने, र अरू कसैले पनि
अरू कसैले पनि क्लेम गरेका छैनन् कि यो मेरो हो भनेर कसैले पनि क्लेम गरेका छैनन् भने त्यो कसको हुन्छ त? त्यो मेरो हुन्छ, होइन? सो यसलाई भन्छ के त भन्दाखेरि ल अफ रिमाइन्डर। सो त्यसरी नै अरू तपाईँहरू जसलाई पनि हामीले सोधौँ के तिमीले चाहिँ यो तिम्रो जग्गा हो भन्दाखेरि उसले भन्न सक्छ कि हो। कि यो सारा ब्रह्माण्ड तिम्रो चाहिँ तिम्रो जग्गा हो, तिमीले ओन गर्छौ यसलाई भनेर भन्दाखेरि कसैले पनि भन्न सक्दैन कि यो सबै कुरा म ओन गर्छु भनेर, यो मेरो हो भनेर कसैले पनि यहाँ क्लेम गर्न सक्दैन यो संसारमा। त्यसरी नै अरू कसैले पनि मैले यो संसार बनाएको भनेर भन्न सक्दैन भने र भगवानले मैले बनाएको छु, म नियन्त्रक हुँ भनेर चाहिँ उहाँले भन्नुभएको छ भने पछाडि हामीले मान्नुपर्छ कि उहाँ भगवान श्री कृष्णले नै यसलाई बनाउनु भएको हो। यसलाई भन्छ के भन्दा ल अफ रिमाइन्डर, है? सो त्यही भएर भगवानले यतातिर भन्नुभएको छ कि सबैको पिता म हो, होइन? अहम बीज प्रदापिता भनेर चाहिँ भगवानले भन्नुभएको छ र अरूहरूले भन्न सक्दैनन् कि म रुखको पिता हुँ, म यसको पिता हुँ भनेर भन्न सक्दैन, भनेर पनि प्रमाणित गर्न सक्दैन। सो त्यो भएको कारणले गर्दाखेरि हामीले यसलाई विश्वास गर्नुपर्छ कि भगवान श्री कृष्णले नै यो बनाउनु भएको हो भनेर, होइन? यसलाई भन्छ ल अफ रिमाइन्डर। र हामीले देख्न सक्छौँ कि इतिहास जुन चाहिँ रामायण महाभारतहरू जति पनि छन् र पुराणहरू 18 पुराणहरू छन्, यिनीहरूलाई चाहिँ पञ्चम वेद भनिन्छ, होइन? सो पञ्चम वेद भनिन्छ, यो श्रीमद् भागवतममा पनि छ। अब वेदलाई किन मान्ने त त्यसो भए? वेदलाई किन मान्ने त वेदलाई? एउटा प्रश्न हुनसक्छ, होइन? यो प्र्याक्टिस गरिसके पछाडि, वेदलाई हामीले आफ्नो जीवनमा अभ्यास गर्दै गइसके पछाडि हाम्रो चाहिँ के गर्छ त? यसले हाम्रो अनर्थलाई घटाउँछ। अनर्थ भनेको चाहिँ काम, क्रोध, लोभ, मोह, मत्सर्य, अहङ्कार, यसलाई चाहिँ घटाउने काम गर्छ।